नमस्कार आदरणीय श्रोता स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ रामकुमारजी र राजेशजीले। नागरिक सवालमा आज मैले कुराकानी गर्नेछु वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग। उहाँ काठमाडौँमा हुनुहुन्छ र टेलिफोन सम्पर्क गरेर कुराकानी गर्न गइराखेको छु। उहाँले नै सर्वोच्च अदालतमा एमसिसी लाई रोक्नको लागि रिट दायर गर्नुभएको थियो, तर सर्वोच्च प्रशासनले उहाँको रिटलाई दरफिट गरेको अवस्था रहेको छ। संसदमा टेबल भएको अमेरिकी सहयोग परियोजना एमसिसी विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्न जानुभएका वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले कतिपय एमसिसीका प्रावधानहरू नेपालको संवैधानिक सर्वोच्चता र सार्वभौमिकता विरुद्ध भएकोले यसलाई अघि बढाउन नहुने भन्दै रिट पेश गर्नुभएको थियो। तर उक्त रिट दर्ता नभएर दरफिट गरेको सर्वोच्च प्रशासनले अध्ययन गरेर रिट दर्ता गर्ने नगर्ने जानकारी दिने भनेर भनेको थियो। त्यसपछि त्यो दरफिट गरेको छ र त्यो दरफिटका विरुद्ध फेरि चाहिँ अदालत जाने भनेर उहाँले बताइराख्नु भएको थियो। र यो एमसिसी सम्झौतामा के कस्ता कानुनहरू बाँझिएका छन्, अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान र के विधि प्रक्रिया नमिलेको कारणले गर्दाखेरि उहाँले सर्वोच्च अदालतमा जानुपर्ने अवस्था आयो भनेर यसै कानुनका अन्तर्वस्तुहरूमा रहेर मैले कुराकानी गर्नेछु र उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नको लागि म रामकुमारजीलाई अनुरोध गर्न चाहन्छु। उहाँसँगको कुराकानीपछि तपाईँहरूका टेलिफोन लिने प्रयास गर्नेछु। मैले सम्भवतः 8:15 पछि तपाईँहरूसँग मैले कुराकानी गर्नेछु। 091-410-216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ, यहाँहरूले कुराकानी गर्न सक्नुहुनेछ। कानुनका जानकार अनुसार एमसिसी सम्झौता अन्तर्राष्ट्रिय कानुन, खास गरेर भियना कन्भेन्सन 1969 अनुसार सन्धिको श्रेणीमा नै नपर्ने हुनाले संसदबाट अनुमोदन गर्न नपर्ने जिकिर डाक्टर भण्डारीले गर्नुभएको छ। हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद हजुर, धन्यवाद। यो एमसिसी सम्झौता संसदमा टेबल भइसकेपछि यहाँले सर्वोच्च अदालतमा रिट हाल्नुभयो। अनि यो रिट चाहिँ किन हाल्न पुग्नु भएको? यहाँले के कुरा चाहिँ नमिलेको भएर रिट हाल्न खोज्नु भएको? यसका पछाडिका 4-5 कुरा छन्। पहिलो चाहिँ यो एमसिसी अन्तर्राष्ट्रिय कानुनका आधारमा यो सन्धिको श्रेणीमा नै, क्याटेगोरीमा नै पर्दैन। जुन कुरा सन्धि नै होइन त्यसलाई संसदमा लगेर अनुमोदन गर्नुपर्ने, पारित गर्नुपर्ने आवश्यकता पर्दैन भन्ने पहिलो तर्क। दोस्रो तर्क चाहिँ एमसिसीमा संसदमा लगेर यसलाई अनुमोदन गर्नुपर्छ भनेर कहीँ पनि लेखिएको छैन। नेपालले चाहिँ संसदमा लगेर अनुमोदन गर्नुपर्ने अनि अमेरिकाले चाहिँ कहीँ पनि अनुमोदन गर्न नपर्ने यस्तो किसिमको असमान प्रावधानहरू यसमा छन्। त्यसैले संसदमा लगेर पेश गर्नुपर्छ भनेर नबन्नेकोले संसदमा लानु पर्दैन भन्ने दोस्रो। तेस्रो चाहिँ एमसिसी सम्झौता नेपालको संविधान विपरीत छ, नेपालको सार्वभौम सत्ता विपरीत छ र नेपालको राष्ट्रिय हित विपरीत छ। त्यसैले यो एमसिसी सम्झौतालाई चाहिँ पारित गर्न, अनुमोदन गर्न मिल्दैन भन्ने तेस्रो। त्यो चाहिँ अहिले सन्धि ऐनमा एउटा प्रावधान छ। सन्धि ऐनको दफा 4मा सङ्घीय संसदमा, व्यवस्थापिका संसदमा उपस्थित सदस्यको बहुमतले पारित गर्ने भनेर भनिएको छ। व्यवस्थापिका संसदमा उपस्थित सदस्य भनिसके पछाडि अहिले 271 जना हुनुहुन्छ। उहाँहरू सबैको सङ्ख्यालाई चाहिँ व्यवस्थापिका संसदको सदस्य सङ्ख्या भन्छ र खालि माओवादीले या समाजवादीले या एमाले संसदमा उपस्थित नभइदिने, संसद बहिष्कार गरे जस्तो गरिदिने, अनि काङ्ग्रेसका र जसपाका केही सांसद मात्रै गएर उपस्थित सदस्य सङ्ख्याको बहुमतले पारित गर्यो भन्ने जुन एक किसिमको अहिले षड्यन्त्र भइरहेछ, यस्तो गर्दाखेरि चाहिँ हाम्रो संविधानको उल्लङ्घन हुन्छ, त्यस्तो गर्न नदिनु, आदेश गरी पाऊँ भन्ने अर्को छ। र अर्को आधार चाहिँ यो संसद र यो सरकार नै प्रमादेशबाट व्हिप नलाग्ने गरी स्थापित भएको संसद र सरकार हो। त्यसले यो संसद र सरकार नै व्हिप नलाग्ने गरी स्थापित भएकाले एमसिसीको सन्दर्भमा यदि मतदान गर्नुपर्ने अवस्था आयो भने पनि सबै सांसदहरूलाई स्वतन्त्र रूपमा मतदान गर्न दिनु र व्हिप नलगाउनु भन्ने आदेश जारी गरी पाऊँ भनेर रिट निवेदन मैले लिएर गएको थिएँ। तर त्यो रिट निवेदन दर्ता गर्नु भएन। उहाँहरूले दर्ता नगरेर
त्यसलाई दर्पित गर्नु। दर्पित भनेको हाम्रो कानुनी भाषामा दर्ता गर्नु भएन। दर्ता नगरेपछि उहाँहरूको कारण के दिनुभयो भने यो चाहिँ सरकार र संसदको नीतिगत विषय हो भनेर भन्नुभयो। यस्ता नीतिगत विषयमा धेरैचोटि मुद्दा हेरेर निर्णय भइसकेका छन्। त्यसैले उहाँहरूले उद्देश्यमूलक ढङ्गले एमसिसीको मुद्दा हेर्न नचाहेको भन्ने देखिन्छ। फेरि त्यस उप हामीले अर्को निवेदन लिएर गयौँ र यसरी दर्पित उप निवेदन लिएर गएपछि त्यो तुरुन्तै दर्ता गरेर भोलिपल्टै पेशीमा चढाउनु पर्छ। तर हिजो उहाँले दिनभरि त्यो निवेदन पनि दर्ता गर्नु भएन र पेशीमा आज चढेन। यसबाट के देखिन्छ भने स्वयं अदालतले पनि कतै राजनीति गरिराखेको छैन। अदालत पनि यस्तो मुलुकको जीवनसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा किन चुप लागेर बसिरहेको छ र आफ्नै संविधान र अदालतकै क्षेत्राधिकार, अदालतले मुद्दा हेर्न नपाउने भन्ने जस्ता प्रावधान भएको एमसिसीको विरुद्धमा किन अदालतले मुद्दा हेर्न सक्दैन, जबकि संविधानको रक्षा गर्नुपर्ने, संविधानको व्याख्या गर्नुपर्ने दायित्व भएको सर्वोच्च अदालतले यस्ता गम्भीर विषयमा मुद्दा नहेर्ने हो भनेदेखि नागरिकहरू कहाँ जाने, कहाँ गएर न्याय माग्ने। त्यसैले सर्वोच्च अदालतको चाहिँ एउटा पब्लिक क्रेडिबिलिटी, नागरिकहरूको विश्वासमा नै आँच आउने काम भयो र यो सर्वोच्च अदालतले गलत काम गर्यो भन्ने मलाई लाग्छ। अब दर्पित गरिसकेपछि उक्त दर्पित उप जुन अर्को निवेदन लगेर गएपछि अन्य मुद्दाहरूमा भए त्यही दिन दर्ता हुन्छ निवेदन? हो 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 सबैमा यो अहिलेसम्मको हाम्रो अदालतको प्रक्रिया के छ भने दर्पित उपरको निवेदन लिएर जान साथ त्यो दर्ता हुन्छ र भोलिपल्ट नै पेशी चढ्छ। यो हाम्रो अहिलेसम्मको स्ट्यान्डर्ड प्र्याक्टिस। तर यो एमसिसीको प्रकरणमा त्यसो भएन। त्यसो भएन। उहाँहरूले हिजो दर्पित उपरको निवेदन पनि दर्ता गर्नु भएन। किन दर्ता गर्नु भने उहाँहरू मिटिङमा हुनुहुन्छ अरे। उहाँहरू मिटिङमा हुनुहुन्छ भनेर न्याय मार्न पाइन्छ र त्यो मिटिङ त उहाँहरूले आफ्नो टाइममा न्याय माग्ने मानिसहरूको न्याय पाउने टाइममा त मिटिङ गर्न भएन नि। र त्यो मिटिङ गर्ने भनेको बहाना मात्रै हो वास्तवमा। त्यसैले उहाँहरूले बहानाका नाममा सर्वोच्च अदालत मैले के देखेँ भने एमसिसीलाई कसरी सरकारलाई सजिलो बनाउने, यो अदालतले बनाइदिएको सरकार हो, त्यसैले यसलाई अप्ठ्यारोमा पार्न हुँदैन, यसले जे गरे पनि हुन्छ, यसले संविधान मिचे पनि हुन्छ, यसले अदालतकै क्षेत्राधिकारलाई मिचे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने यस्तो किसिमको एउटा निराशाजनक वातावरण सर्वोच्च अदालतभित्र अहिले देखियो। त्यसैले यो सर्वोच्च अदालतले जुन अहिले काम गरिरहेछ एउटा दुर्भाग्यपूर्ण काम हो र यो वास्तवमा जुन रजिस्ट्रारले यस किसिमको काम गरे, योभन्दा पहिला मैले भदौ 20 गते नै एमसिसीको विरुद्धमा रिट लिएर गएको थिएँ। त्यो रिट लिएर जाँदाखेरि दर्पित गरेका थिएँ। त्यसैलाई के भने संसदमा टेबल नभएको कारणले यो रिट निवेदन दर्ता गर्न मिलेन भने। तर अहिले लिएर गएको रिट निवेदन त संसदमा एमसिसी टेबल भइसकेको छ भनेपछि अब किन दर्ता गर्न नमिल्ने। त्यसैले उहाँहरू एकपछि अर्को बहाना बनाएर खालि न्याय मार्ने, न्यायमा प्रवेशलाई रोक्ने र सर्वोच्च अदालतले संविधानको रक्षा गर्नुपर्ने आफ्नो जिम्मेवारी र दायित्वबाट वञ्चिने र खालि एउटा राजनीतिक स्वार्थलाई सिद्ध गर्ने, राजनीतिक स्वार्थलाई कुनै न कुनै किसिमले सपोर्ट गर्ने काम उहाँहरूले गरिरहनु भएको छ। यो गलत काम हो र सर्वोच्च अदालतले न्याय मार्ने काम गरेको छ भन्ने मलाई लाग्छ। अब यो प्रकरणमा न्यायालयले पनि राजनीति गरेको चाहिँ भन्नुभयो। यसको मतलब सरकार जे चाहन्छ न्यायालय त्यो एमसिसीको सन्दर्भमा चुप लाग्न खोजिराखेको छ। चुप लाग्न होइन, सरकारलाई नै सहयोग गरिराखेको छ। चुप लागेर मात्रै होइन, सरकारलाई नै सहयोग गरे। यस्तो महत्त्वपूर्ण विषय भनौँ न, एमसिसी पारित भएपछि नेपालको संविधान, नेपालका कानुनहरूभन्दा एमसिसी माथि हुने कुरा स्पष्ट रूपमा एमसिसीमा लेखिएको छ। हाम्रो संविधानले संवैधानिक सर्वोच्चताको मान्यतालाई अँगाल्छ। त्यो संविधानको रक्षा गर्नुपर्ने, व्याख्या गर्नुपर्ने दायित्व सर्वोच्च अदालत र त्यही संविधानलाई किल्चिने गरी आएको एमसिसी विरुद्धमा रिट लिएर जाँदाखेरि दर्ता नगर्ने, रिट सुनवाई नगर्ने, त्यस उपरको निवेदन दर्ता नगर्ने भनिसके पछाडि योभन्दा गैर जिम्मेवारपूर्ण काम के हुन सक्छ। सर्वोच्च अदालतको प्रशासन अथवा सर्वोच्च अदालतले न्यायप्रतिको संवेदनशीलता नै देखाएन। उहाँले राजनीतिक स्वार्थलाई पूर्ति गर्ने काम गर्नु, उहाँहरू अहिले राजनीति गर्न थाल्नुभयो। यसलाई मैले प्रष्ट रूपमा भन्छु, सर्वोच्च अदालतले राजनीति गर्यो। त्यसैले यो जुन सर्वोच्च अदालतको रवैया देखियो हो, न्यायिक सुनवाई गरेर उहाँहरूले तर्कका आधारमा मैले लगेको रिट ठिक छैन भन्न सक्नुहुन्थ्यो, त्यो गर्न पाइन्छ। तर न्यायिक प्रक्रियालाई नै अवरुद्ध गर्ने, न्यायिक प्रक्रियालाई नै मार्ने जुन काम भइरहेछ त्यसले अहिलेको राजनीतिक माहौललाई शेरबहादुरजीले जुन एमसिसी पास गराउन लाग्नु भएको छ त्यसलाई सपोर्ट गर्यो। त्यसैले यो अदालत राजनीतिमा फस्यो भन्ने मलाई लाग्छ। डाक्टर साहब, छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि म पुनः यहाँलाई जोड्नेछु। हामीसँग कुराकानी गर्न तयार हुनुहोला। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा एमसिसी विरुद्धको रिट लिएर
सर्वोच्च अदालत जानुभएका वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग मैले कुराकानी गरिराखेको छु। अदालतले पनि सर्वोच्च अदालतले पनि राजनीति गर्न खोजेको कारण रिट दर्ता नभएको दरफिट गरेको र दरफिट विरुद्धको फेरि निवेदन लगेर जाँदाखेरि दर्ता नगरिएको बताउनु भएको छ। एमसिसी प्रकरणमा राजनीतिक रूपमा अदालतले पनि काम गरेको र अदालत पनि सहयोगी भएको भन्ने कुराहरू आएका छन्। हामीसँग कुराकानी गर्न पुनः जोडिनु भएको छ डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई। हजुर, धन्यवाद हजुर। अब यो प्रकरणमा जुन दरफिट गर्यो पहिलो निवेदन, त्यसपछि त्यसको फेरि चाहिँ अर्को निवेदन लगेर यहाँ चाहिँ अदालत सर्वोच्च अदालतमा गइसकेपछि त्यो हिजो दर्ता भएन, फेरि आज दर्ता गर्न जानुहुन्छ यहाँहरू? हो, हामी जान्छौँ, त्यो प्रक्रियामै छ। मलाई लाग्छ आज त्यो दर्ता हुन्छ। आज दर्ता भएर उहाँहरूले भोलि नै पेशी राख्नुपर्ने, तर उहाँहरूले राख्नुहुन्न, मलाई थाहा छ, किनकि उहाँहरू जसरी पनि आलटाल गर्ने पक्षमा हुनुहुन्छ। त्यसैले एउटा स्वच्छ रूपमा न्याय दिने कामलाई अवरोध सर्वोच्च अदालत प्रशासनले गरिराखेको छ। सायद सर्वोच्च अदालत प्रशासनले अदालतको अवहेलना गरिराखेको मलाई लाग्छ। यो विषयमा हामी केही कानुन व्यवस्थाहरू आज छलफल पनि गर्दैछौँ र सम्भवतः हामी मुख्य रजिस्ट्रारको विरुद्धमा उहाँले अदालतको अवहेलना गरेको मुद्दा हाल्न पनि सक्छौँ। तर अहिले म यसलाई यकिनका साथ भन्न सक्दिनँ, किनकि उहाँहरूको ग्रस नेग्लिजेन्स, ग्रस भायोलेसन टु जस्टिस हो। अब यसले के देखाउँछ भने अदालतको गरिमा नै नागरिकहरूको विश्वासमा अडेको हुन्छ। नागरिकहरूले हामी त्यहाँ गएपछि चाहिँ न्याय पाउँछौँ है भन्ने विश्वास हुन्छ। आफ्नै संविधानलाई मिच्ने, आफ्नै संविधानको सर्वोच्चतालाई मिच्ने र आफ्नै अदालतले मुद्दा हेर्न पाउँदैन भनेर भन्ने र हाम्रो सुरक्षा निकायले छानबिन अनुसन्धान गर्न नपाउने, जस्तोसुकै अपराध त्यहाँ घटे पनि हामी मुक्त बस्नुपर्ने, यस्ता किसिमका प्रावधान राखेको एमसिसीलाई त्यो ठिक छ, यो त मुद्दा लाग्दैन, त्यो नीतिगत विषय हो भनेर कसरी भन्न सक्छ अदालतले? यस्तो पनि नीतिगत विषय हुन्छ। फौजदारी कानुनको उल्लङ्घन गर्ने कुरा पनि नीतिगत विषय हुन्छ। त्यसरी गलत रूपमा उहाँहरू जसरी एमसिसीलाई बचाउने प्रयासमा एमसिसी पारित होस् भनेर सरकारलाई सहयोग गर्ने जुन खेलमा उहाँहरू लागिरहनु भएको छ, यो एकदमै दुर्भाग्यपूर्ण छ। यसको जति निन्दा गरे पनि पुग्दैन। यसले अदालतको गरिमालाई कमजोर बनाउँछ र त्यो गरिमालाई कमजोर बनाउने काम अदालतको प्रशासन, मुख्य रजिस्ट्रार लगायतको टिमले गरिराखेको छ। यो चाहिँ हामी यसलाई सहज रूपमा लिँदैनौँ। डाक्टर साहब, जस्तो यो एमसिसी सहयोग हो कि यो चाहिँ कम्प्याक्ट सन्धि हो कि के हो भन्ने कुराको पनि न्यायिक निरूपण हुन जरुरी थियो। त्यसका लागि पनि यो अदालतलाई यो स्पष्ट पार्न एउटा अवसर हुन्थ्यो होला। एमसिसी त यो अन्तर्राष्ट्रिय कानुन, नेपालको कानुनको चाहिँ नजरमा यो चाहिँ हो के त भन्ने कुरा त प्रश्न हुन्थ्यो होला नि। अदालतभित्र बहस हुन्थ्यो होला, अध्ययन हुन्थ्यो, अनुसन्धान भएर एउटा निष्कर्ष आउँथ्यो। त्यो गर्नको लागि एमसिसीका विषयमा योभन्दा पहिला पनि अदालत जान खोज्दाखेरि चाहिँ रोकिएको थियो? हो, योभन्दा पहिला रोकियो। भदौ 20 गते मैले नै रिट निवेदन लिएर गएको थिएँ। त्यो बेला दरपिट गरियो। त्यो बेला दरपिट गर्दा अहिले एमसिसी संसदमा टेबल भएको छैन भन्नु भन्यो। मान्छे टेबल भएपछि त दर्ता गर्न पाइने कुरा त स्वयं अदालतले स्वीकार गर्यो, तर अहिले टेबल भएपछि रिट निवेदन लिएर जाँदा फेरि अस्वीकार गर्यो। त यसले के देखाउँछ भने अदालत गलत मनोवृत्तिबाट अगाडि बढेको छ भन्ने कुरो एउटा देखाउँछ। फेरि महाकाली सन्धिको विषयमा बालकृष्ण नेउपानेजीले मुद्दा हाल्नु भएको थियो, मेरा मित्र बालकृष्ण नेउपानेजीले। त्यो विषयमा त्यसमा विश्वनाथजी लगायतको न्यायाधीशहरू हुनुहुन्थ्यो। उहाँहरूले विस्तृत रूपमा सुनवाई गरेर व्याख्या भइसकेको र सन्धि हो कि होइन, के सन्धि हुन्छ, के सन्धि हुँदैन, त्यसकै विषयमा अदालतमा मुद्दा लिएर जान पाइन्छ, छलफल गर्न पाइन्छ भन्ने कुरा चाहिँ स्थापित भइसकेको छ। त्यो अदालतकै स्थापित परम्परालाई पनि तोडेर उहाँहरू जसरी लागिरहनु भएको छ, यसले के देखाउँछ भने अदालतको प्रशासन चाहिँ अहिलेको सरकारलाई सघाउने मनस्थितिबाट अगाडि बढ्यो, यसले राजनीति गर्यो भन्ने कुरा देखाउँछ। यो चाहिँ प्रतिनिधि सभाबाट यो लैजानै नपर्ने किसिमको यो कम्प्याक्ट हो एमसिसी? हो, यसलाई लानै पर्दैन, किनकि 2-3वटा कारणले लान पर्दैन। पहिलो कारण, कुनै पनि सन्धि सम्झौता कहाँबाट अनुमोदन गर्ने भन्ने कुरा त्यही सन्धि सम्झौतामा लेखिएको हुन्छ। अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने, खास गरिकन यो भियना कन्भेन्सन अन ल अफ ट्रिटिज 1969 छ, त्यसले के भन्छ भने जब सन्धि गरिन्छ त्यो सन्धि कसरी लागू हुन्छ भन्ने कुरा त्यही सन्धिमा लेख्नुपर्छ भनेर भन्छ। तर एमसिसीमा कसरी यो लागू गर्ने अथवा संसदमा लगेर पारित गर्नुपर्छ कि पर्दैन भन्ने कुरा लेखिएकै छैन।
जब एमसिसीमा त्यो कुरा लेखिएको छैन भने यसलाई संसदमा लान मिल्दैन, पाइँदैन भन्ने हाम्रो पहिलो तर्क। दोस्रोतर्फ कुनै पनि सन्धि हुनका लागि दुईटा राष्ट्रको बिचमा, दुईटा मुलुकको बिचमा या एउटा राष्ट्र र अर्को अन्तर्राष्ट्रिय सङ्घ संस्थाको बिचमा सम्झौता भएको हुनुपर्छ। अब नेपालबाट चाहिँ अर्थमन्त्रीले हस्ताक्षर गर्नुभएको छ, नेपाल एउटा सरकारको रूपमा गएको छ, तर अमेरिकाको तर्फबाट त्यो एमसिसी भनेको एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन, हाम्रो विद्युत प्राधिकरण जस्तै एउटा सरकारी संस्थान हो। त्यो संस्थानको एक्टिङ सिइओले सही गर्नु भएको छ र 1952मा नै अन्तर्राष्ट्रिय अदालतले एउटा व्याख्या गरिसकेको छ इरानियन ओइल केसमा। त्यसमा के भन्यो भने कुनै पनि संस्था, कुनै कर्पोरेसन, कुनै कम्पनीले राज्यको हैसियत प्राप्त गर्न सक्दैन र त्यसले हस्ताक्षर गरेर अन्तर्राष्ट्रिय सन्धि सम्झौता हुँदैन भनेर बोलिसकेका छ। त्यसरी यो आधारमा पनि एमसिसी सन्धि सम्झौता होइन। तेस्रो, सन्धि सम्झौता पारित गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ, दुवै देशले गर्नुपर्छ। एउटा देशले चाहिँ अनुमोदन गर्ने, अर्को देशले चाहिँ केही पनि गर्न नपर्ने, त्यस्तो हुँदैन। त्यसले नेपालले चाहिँ संसदबाट पारित गर्नुपर्ने हो भने अमेरिकाले पनि अमेरिकाको सेनेटबाट पारित गर्नु पर्यो। त्यो प्रक्रियामा दुवै देश जानुपर्छ। अमेरिकाले चाहिँ केही पनि गर्न नपर्ने अनि नेपालले मात्रै पारित गर्नुपर्ने जुन कुरा लेखिएको छ यसले एउटा शङ्का उत्पन्न गरेको छ। त्यसैले यो संसदमा लगेर पारित गर्नुपर्ने विषयको सन्धि नै होइन, त्यसैले यसलाई संसदमा लान मिल्दैन भनेर हामीले भनेका हौँ। यो भियना महासन्धि 1969 को धारा 46 देखि 53 सम्म जुन व्यवस्था गरिएको छ, त्यहाँ चाहिँ यो एमसिसी यदि सदनबाट पारित भएको अवस्थामा पनि त्यो खारेज हुन सक्ने स्थिति रहन्छ। खारेज हुन सक्ने स्थिति त रहन्छ, तर एमसिसी पास भइसके पछाडि खारेज गर्दाखेरि त्यसका थुप्रै नकारात्मक असरहरू पर्छन्। त्यही एमसिसीकै सम्झौतामा लेखिएको छ कि हामीले त्यसको चाहिँ एक किसिमको पेनल्टी तिर्नुपर्छ। अब भोलि त्यसको पेनल्टी कति हुन्छ, के हुन्छ, केही पनि कुरा लेखिएको छैन। यसले झन् ठुलो एउटा विवाद सृजना गर्छ। अब धारा 46 यहाँले भने एकदम ठिक हो। धारा 46ले भियना अभिसन्धिको धारा 46ले के भन्छ भने मूलभूत घरेलु कानुनहरूसँग साझिनी हुँदैन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता चाहिँ मूलभूत घरेलु कानुनहरूको प्रतिकूल हुनु हुँदैन भनेर भन्छ। अब यो त हाम्रो संविधान जुन मुख्य कानुन, हाम्रो यो एमसिसी मुख्य कानुनसँगै संविधानसँगै बाँझिन्छ। किन बाँझिन्छ भने यसका दुईटा तीनटा आधार छन्। पहिलो आधार चाहिँ अघि पनि मैले भने एमसिसी पारित भएपछि यो नेपालको घरेलु कानुनभन्दा पनि माथि हुन्छ। प्रिभेल्स ओभर दि डोमेस्टिक लज अफ नेपाल भनेर भनिएको छ। त्यो भनेको संविधानभन्दा पनि माथि, फौजदारी कानुनभन्दा पनि माथि, देवानी कानुनभन्दा पनि माथि हुन्छ। अन्तर्राष्ट्रिय कानुनले कुनै पनि मुलुकको संविधान र फौजदारी कानुनलाई अन्यथा गर्न सक्दैन र मिल्दैन, किनकि फौजदारी कानुन भनेको अपराध भएको खण्डमा दण्डित गर्ने, अनुसन्धान गर्ने कानुन हो। त्यस किसिमको कानुनलाई अन्यथा गर्न कुनै पनि अन्तर्राष्ट्रिय कानुनले मिल्दैन र गर्दैन। अहिलेसम्मको त्यस्तो अभ्यासै छैन। त्यसले गर्दाखेरि हाम्रो संविधानलाई नै चुनौती दिएको एमसिसीलाई अदालतले स्वीकार गर्दाखेरि त यो त कल्पनै गर्न सक्दैन। अदालतले आफ्नो सिङ्गो भूमिका नै समाप्त पार्यो। अदालतको जुन संविधान रक्षा गर्ने भूमिका, त्यो भूमिका नै अदालतले इन्कार गर्यो। यसले एउटा गजबको एउटा कानुनी संवैधानिक अवस्था सिर्जना गरियो। दोस्रो, एमसिसीको धारा 6मा के भनिएको छ भने एमसिसी प्रोजेक्ट लागू भएको ठाउँमा त्यहाँ कुनै पनि अपराध भयो, मानिस नै मारियो, लागू अपराध, कुनै पनि किसिमको अपराध भयो भने त्यो अपराधमा नेपालको सुरक्षा निकायले अनुसन्धान गर्न पनि पाउँदैन र अदालतमा मुद्दा पनि चल्दैन भनिसके पछाडि त यो चाहिँ कस्तो भयो भने कानुनै नलाग्ने किसिमको, जस्तो अहिलेको कानुनी राज्यमा कानुनै नलाग्ने कुरा परिकल्पनै गर्न सक्छ। त्यसले रुल अफ ल, सिङ्गो हाम्रो कानुन प्रणाली र अदालतलाई नै यसले अन्डरमाइन गरेको अवस्था। यस्तो कुरालाई पनि अदालतले स्वीकार गर्ने र अदालतले चुपचाप बस्ने या रिट निवेदनै दर्ता नगर्ने जुन काम गर्छ त्यो एकदमै दुःखदायक काम हो। अदालतले आफ्नो भूमिकै बुझ्न सकेन, अदालतले रुल अफ ल नै बुझ्न सकेन, या बुझी बुझ पचार, या बुझेर पनि राजनीतिक आग्रह र पूर्वाग्रहका लागि सघाउने काम। तेस्रो, नेपाल सरकारले अमेरिकाको कानुन, एमसिसीको निर्देशन र अमेरिकी नीतिहरू लागू गर्नुपर्छ भनेर लेखियो। यो भनेको त नेपाल नव उपनिवेश बनाइयो, हामी अमेरिकाको उपनिवेश होइनौँ। यति कुरा पनि एउटा आत्मस्वाभिमान, आत्मसम्मान र राष्ट्रिय हित नै बुझ्न नसक्ने अदालत र अदालतका कर्मचारीको के अर्थ रहन्छ? त्यहाँ कसरी अदालत भन्ने जसले राष्ट्रिय हित नै बुझ्न सक्छ, राष्ट्रिय हितको रक्षै गर्न सक्छ। त्यसले गम्भीर प्रश्नहरू उठेका छन्। यो विषयमा हामी गम्भीरतापूर्वक यो विषयलाई गम्भीरतापूर्वक लिएका छौँ। अब हेरौँ आज के हुन्छ, त्यसका आधारमा पनि धेरै कुराहरू चाहिँ डिपेन्ड गर्छ।
यो सन्धि निर्माणकै क्रममा पनि बदमासी गरिएको छ भनेर पनि कानुनका देताहरू तपाईँहरूले चाहिँ भनिराख्नु भएको छ। यो एमसिसीको प्रादुर्भाव जुन हिसाबमा भयो यो गलत ढङ्गले भएको छ भन्ने कुरा नेपालको हकमा मात्रै हो कि लागु अन्य जहाँ जहाँ एमसिसी लागू गरिएको छ त्यहाँ नेपालमा जस्तै प्रावधानहरू राखेर चाहिँ अनुमोदन गरिएको सदनबाट अथवा लागू गरिएको हो के हो खासमा यसको चाहिँ? होइन, अरू मुलुकहरूमा सदनबाट पास गरिएको छैन। श्रीलङ्काको पार्लियामेन्टबाट पारित गराउन खोजेको थियो, श्रीलङ्काले एमसिसी नै खारेज गरिदियो, एमसिसी अस्वीकार गर्यो। नेपालको सन्दर्भमा पारित गराउन खोजिँदैछ, त्यो कुरा एकदमै गलत हो। र यहाँले राम्रो विषय उठाउनु भयो कि यो सन्धि गर्दाखेरि सन्धि गर्ने अधिकार चाहिँ जम्मा 5 वटा व्यक्तिलाई मात्रै हुन्छ अन्तर्राष्ट्रिय कानुनले र हाम्रो नेपाल सन्धि ऐनले। राष्ट्रपतिलाई अधिकार हुन्छ, राष्ट्रपतिले सही गरेपछि त्यो वैधानिक हुन्छ, प्रधानमन्त्री र परराष्ट्र मन्त्री यी 3टा बाहेक सम्बन्धित देशको राजदूतले गर्न सक्छन्। र त्यो बाहेक अरू कसैले पनि सन्धिमा हस्ताक्षर गर्दाखेरि पूर्ण अधिकार दिनुपर्छ। त्यो भनेको सरकारले निर्णय गरेर, त्यो पनि अन्तर्राष्ट्रिय कानुनको फर्म्याट छ, त्यो फर्म्याट अन्तर्गत निर्णय गरेर अधिकार दिनुपर्छ। र त्यो अधिकार पाएको कुरा चाहिँ सन्धि गर्दाखेरि लेखिनुपर्छ, त्यो हस्ताक्षर गर्दा लेखिनुपर्छ। ज्ञानेन्द्र बहादुर कार्कीजीले पूर्णाधिकार पाउनु नै भएको छैन, त्यो कुरा सन्धिमा उल्लेख गरिएको पनि छैन। र त्योभन्दा पछाडि डाक्टर युवराज खतिवडाले सही गर्दाखेरि पनि पूर्णाधिकार नपाइकन सही गर्नुभएको। त्यसैले नेपालको तर्फबाट भएको हस्ताक्षर पनि कानुनी छैन, त्यो वैधानिक छैन, त्यसले अन्तर्राष्ट्रिय कानुन अनुसारको छैन। मान्छे अर्कोतिर अमेरिकाको जुन जेनाथन नासले गर्नुभएको छ, उहाँले पनि अमेरिकी सरकारबाट पूर्णाधिकार प्राप्त गरेको छैन, उहाँले पनि एमसिसीको तर्फबाट सही गर्नुभएको छ। जबकि एमसिसी एउटा संस्था हो, त्यो संस्थाले अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न सक्दैन भन्ने कुरो अन्तर्राष्ट्रिय अदालतले नै स्थापित गरिसकेको अवस्था छ। त्यसले यो कारणले गर्दाखेरि यो एमसिसी कुनै एउटा वैधानिक लेजिटिमेट सन्धि नै होइन। जुन कुरा लेजिटिमेट सन्धि नै होइन त्यसलाई संसदमा लाने कुरा त कल्पनै गर्न सकिँदैन भन्ने विषय चाहिँ यो रिट निवेदनमा उठाइएको थियो। यो सम्झौता त अर्थ मन्त्रालयको वैदेशिक सहायता महाशाखाका अधिकारीहरू र एमसिसीका अधिकारीहरूका बीचमा भएपछि पुगिहाल्थ्यो होला। राइट। यो त अन्तर्राष्ट्रिय कानुन कस्तो हुन्छ भने नि, यहाँ वास्तवमा अन्तर्राष्ट्रिय कानुनलाई नै बुझ पछाउने काम गरियो। अन्तर्राष्ट्रिय कानुन चाहिँ एउटा अन्तर्राष्ट्रिय कानुनलाई पब्लिक इन्टरनेसनल ल भनिन्छ, जुन सन्धि सम्झौतासँग रिलेटेड छ। अर्को प्राइभेट इन्टरनेसनल ल भनिन्छ र अर्को चाहिँ कमर्सियल इन्टरनेसनल ल भनिन्छ। यो बेसिकल्ली यो कमर्सियल इन्टरनेसनल लको पार्टमा पर्छ। यो एउटा पब्लिक इन्टरनेसनल लको विषय नै होइन। यो अनुदान दिने कुरामा हामीले अनुदान दियौँ र यो अनुदान चाहिँ यो काममा प्रयोग हुन्छ है भन्ने त्यति कुरा लेखेको। यहाँ चाहिँ अमेरिकी सुरक्षा स्वार्थको प्रतिकूल हुन नहुने, त्यो काम गर्न नहुने, नेपाल सरकारले अमेरिकाको ऐतमा काम गर्न नहुने, यस्ता कुरा लेख्नु चाहिँ यो अनावश्यक छ। त्यसले के देखाउँछ भने अमेरिकी स्वार्थ यसमा लुकेको छ भन्ने कुरो देखाउँछ। अब यदि अमेरिकी स्वार्थ यसमा लुकेको हुँदैन थियो भने एमसिसीको बारेमा चीनको विदेश मन्त्रालयका प्रवक्ताले बोल्नुपर्ने आवश्यकता हुँदैन थियो। चीनका विदेश मन्त्रालयका प्रवक्ताले सबै एमसिसीको विरुद्धमा आलोचनात्मक रूपमा बोलिसके पछाडि कतै यी 2टा ठुला शक्ति राष्ट्रहरूको बीचमा एउटा रणभूमि नेपाल बन्ने त होइन र नेपालको सिङ्गो अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिने त होइन भन्ने एउटा ठुलो एउटा डर उत्पन्न भएको छ। र त्यसले भोलि हामीलाई, हाम्रो मुलुकलाई अन्तर्राष्ट्रिय रूपमा एउटा अप्ठ्यारो अवस्थामा पार्छ। डाक्टर साहब, ठिक 8 बजेको छ। 8 बजेको छोटो टाइम चेकको जिङ्गल पछि पुनः हामी संवादमै हुनेछौँ, हामीसँगै रहनुहोला। DFM टाइम गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुने सुविधा सम्पन्न हस्पिटल निशुल्क पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गरिराखेको छु। उहाँले सर्वोच्च अदालतमा एमसिसी यो प्रतिनिधि सभामा जुन टेबल भएको छ त्यसलाई रोक्नको लागि रिट लगेर जानुभएको थियो। उक्त रिटलाई सर्वोच्च प्रशासनले दरपिट गरेको छ। दरपिटपछि पुनः उहाँहरू त्यो दरपिटका विरुद्ध पनि निवेदन लगेर जानुभएको थियो। प्रशासनले हिजोको दिनसम्म त्यो दर्ता गरेको छैन। आज पनि उहाँहरूले एमसिसी विरुद्ध
रिट दायर गर्ने निवेदन दर्ता गर्ने बताइराख्नु भएको छ र कानुनको नजरमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनको हिसाबले एमसिसी यो सदनबाट अथवा प्रतिनिधि सभाबाट यो पारितै गर्नुपर्ने हो भनेर मैले उहाँसँग सोधिराखेको छु। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद हजुर। अब यो एमसिसी मार्फत वैधानिक रूपले नै अमेरिकाको उपस्थितिलाई मजबुत गराउन खोजिएको छ, जसले गर्दाखेरि चीन र भारतको बीचमा अवस्थित नेपालमा फेरि पश्चिमी तेस्रो शक्तिले खेल्ने मलजल प्राप्त गर्ने अथवा यो अवसर प्राप्त गर्ने सुगम मार्ग निर्माण गर्न एमसिसी सदनबाट पारित गर्न लागि हो भनेर राजनीतिक वृत्तबाट जुन आलोचना भएको छ, त्यो आलोचनालाई अब कानुनी त्यो आलोचनालाई यहाँहरूले चाहिँ कसरी लिनु भएको छ? यहाँहरूले कानुनी हिसाबमा यो चाहिँ गलत छ भनिराख्दाखेरि राजनीति पनि त यसमा जोडिएर आएको छ, जस्तो अदालतले नै राजनीति गर्यो भनेर चाहिँ गर्न खोज्यो भन्दै हुनुहुन्छ यहाँले। राजनीतिक रूपमा भूराजनीतिक स्थिति अथवा यो कूटनीतिक असक्षमताहरू पनि यो एमसिसी प्रकरणमा झल्कियो भनेर भनिँदैछ। यी यावत कुराहरूलाई तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ? एकदमै राम्रो प्रश्न यहाँले राखिदिनु भयो। वास्तवमा कूटनीतिक असक्षमता कसरी देख्यो भने एमसिसीमा भएका यति घातक प्रावधानहरू उहाँहरूले नपढिकन सही गर्नुभएको हो भने उहाँहरूले मुलुकप्रति घात गर्नुभएको कुरा प्रष्ट हुन्छ। यदि उहाँहरूले पढेर गर्नुभएको भने उहाँहरू एकदमै असक्षम व्यक्ति हो भन्ने कुरा देखिन्छ। किनभने उहाँहरूले त्यति पनि पढेर नबुझ्ने व्यक्ति हो भने त्यस्ता व्यक्तिहरूले किन यो सन्धि सम्झौताको विषयमा चाहिँ नि उहाँहरूले भाग लिनुभयो, छलफलमा जानुभयो र हस्ताक्षर गर्नुभयो भन्ने कुरा देखिन्छ। त्यसैले दोस्रो विषय उहाँहरूको इन्कम्पिटेन्स यहाँ देखिन्छ। तेस्रो विषय अहिले पनि अब यी सबै कुरा सर्लङ्ग भइसके पछाडि समाजमा छलफलमा आइसके पछाडि त्यसका बुँदाको विषयमा छलफलमा आउनुपर्थ्यो सरकार र एमसिसीको पक्षमा वकालत गर्ने व्यक्तिहरू। तर उहाँहरू बुँदागत रूपमा छलफलमा आउनै चाहिरहनु भएको छैन। उहाँहरू जसरी पनि एमसिसी पास गर्ने दौरानमा हुनुहुन्छ। यी सबै कुराले के देखाउँछ भने उहाँहरूमा कूटनीतिक असक्षमता मात्रै होइन कि राष्ट्रघात पनि लुकेको छ भन्ने कुरा देखाउँछ। अब राजनीतिक रूपमा हेर्दाखेरि यो विषय खालि अदालतमा मात्रै छैन, सडकको पनि विषय भइसकेको छ। हामी सडकमा आन्दोलनमा छौँ। नागरिकहरूमाथि असुर ग्यास हान्ने, पानीको फोहरा हान्ने, प्लास्टिकको गोली चलाउने काम सरकारबाट भएको छ। यसरी नागरिकहरूको मानव अधिकारको उल्लङ्घन हुँदा आज मानव अधिकारवादी सङ्घ संस्थाहरू सबै चुप्प लागेर बसेको हुन्छ। अमेरिकी राजदूत सडकमा आउनेहरूलाई धम्की दिइराखेको लाग्छ कि अमेरिकी राजदूतले नेपालको शासन चलाउन खोजे जस्तो देखिन्छ। अहिले एमसिसी पास नहुँदै यस्तो अवस्था छ भने एमसिसी पास भएपछि के हुने रहेछ भन्ने कुरा यसबाट पूर्वानुमान गर्न सकिन्छ। त्यसैले एमसिसी खालि $500 मिलियन दिने सहयोग मात्रै यो होइन। यदि त्यस्तो सहयोग हुन्थ्यो भने यो ट्रान्समिसन लाइन बनाउने नेपालको सबैभन्दा राम्रो निकाय भन्छ विद्युत प्राधिकरण। विद्युत प्राधिकरणलाई त्यो पैसा दिएर ट्रान्समिसन लाइन बनाऊ भनेको भए त भइहाल्थ्यो। किन एमसिए नेपाल सिर्जना गरेर सबै अमेरिकी स्वार्थ बोकेका मानिसहरूलाई त्यो एमसिए नेपालमा जागिर खान दिनुपर्ने? यी सबै कुराले के देखिन्छ भने आज मुलुकको हित र मुलुकको स्वार्थभन्दा अमेरिकालाई रिझाएर सत्तामा बस्ने, अमेरिकाको स्वार्थ पूर्ति गर्ने र राष्ट्रघाती काम गर्ने व्यक्तिहरू चाहिँ आज हाबी भइरहेको अवस्था छ। यस्तो अवस्थामा खालि राजनीतिक रूपमा सडकमा आउने मात्रै होइन, यो सत्ता र यो व्यवस्था नै परिवर्तन गर्नुको अब विकल्प छैन। त्यसैले हामी भोलि 12 गते एमसिसीको विरुद्धमा सदन घेरौँ भनेर हामीले सबै नागरिकहरूलाई आह्वान गरेका छौँ। यहाँको कार्यक्रम मार्फत पनि म आह्वान गर्न चाहन्छु, जो काठमाडौँमा हुनुहुन्छ काठमाडौँबाट आउनु, काठमाडौँ बाहिरका नेपालीहरू पनि एकचोटि आफ्नो मुलुक बचाउनको लागि एमसिसीलाई पास हुन नदिनको लागि सदन घेर्नका लागि आउनुहोस्। शान्तिपूर्ण रूपमा सदन घेरौँ र यो एमसिसी पास गर्न नदिउँ भनेर हामीले राजनीतिक रूपमा भनेका छौँ। र यदि एमसिसी कुनै पनि कारणले पास भयो भने हामी यही फागुन 17 गतिबाट यो व्यवस्था बदल्नका लागि आन्दोलनमा जाने घोषणा पनि हामीले गरिसकेका छौँ। एमसिसी प्रकरण एउटा नयाँ आन्दोलन सिर्जना गर्नको लागि प्रस्थान बिन्दु हुन सक्ने सम्भावना पनि बलियो बनेर गएको यहाँहरूको बुझाइ हो? निश्चित रूपमा यो त मुलुक आन्दोलित भइसकेको छ। आज पनि एमसिसीको विरुद्धमा आन्दोलन छ। भोलि 11 बजेदेखि नै हामीले सबै नागरिकहरूलाई सडकमा उत्रिनुहोस् भनेर आह्वान गरेका छौँ। अब नागरिकहरू उत्रिनुहुन्न, एमसिसी पास गरेर दिनुहुन्छ भने हामी जस्ता केही व्यक्तिहरूले कराएर मात्रै एमसिसी रोकिँदैन। प्रत्येक नेपाली नागरिकको आफ्नो कर्तव्य हो, उसले आफ्नो भूमिका निभाउनु पर्दछ। प्रत्येक नेपाली नागरिकलाई मुलुकको माया छ,
मुलुकको अस्मिताप्रति संवेदनशील छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले सबै नेपाली नागरिकहरू सडकमा आउनु पर्दछ। घरमा बसेर एमसिसीको विरोध गरेर मात्रै पुग्दैन, फेसबुकमा लेखेर मात्रै पनि पुग्दैन, कोठामा कुरा गरेर मात्रै पनि पुग्दैन, चिया पसलमा गफ गरेर मात्रै पनि पुग्दैन। अब सडकमा आउनुपर्छ। तपाईँ प्रोफेसर हुनुहुन्छ कि, तपाईँ बुद्धिजीवी हुनुहुन्छ कि, तपाईँ पत्रकार हुनुहुन्छ कि, तपाईँ लयर हुनुहुन्छ कि, तपाईँ डक्टर हुनुहुन्छ कि, तपाईँ उद्योगपति हुनुहुन्छ कि, तपाईँ सर्वसाधारण नागरिक जोसुकै प्रत्येक व्यक्ति नेपाली नागरिक भएको हैसियतमा राष्ट्रिय झन्डा लिएर, राष्ट्रिय झन्डा छैन भने आउनुहोस्, राष्ट्रिय झन्डा नलिआए पनि हुन्छ, तर पार्टीको झन्डा नल्याउनु, किनकि यो मुलुकको सवाल हो, यो पार्टीको सवाल होइन। त्यसैले हामीले सबैलाई सडकमा नेपाली नागरिक भएर आउनका लागि हार्दिक रूपमा अनुरोध गरेका छौँ। त्यसरी यो राजनीतिक एउटा एकातिर कानुनी एउटा फाइटमा हामी छौँ भने अर्कोतिर पोलिटिकल फाइटमा हामी। यो फाइट भनेको फेरि लडाइँ भिडाइ गर्ने हो कि एउटा एजेन्डा बोकेर त्यो एजेन्डालाई स्थापित गर्नको लागि हामी शान्तिपूर्ण र अहिंसात्मक रूपमा हामी सडकमा पनि छौँ। डाक्टर साहब, अन्तमा जस्तो महाकाली सन्धि सम्झौता पारित गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 2/3 बहुमतबाट पारित गरिएको थियो। तर यहाँ चाहिँ सामान्य, त्यो पनि संसदमा उपस्थित भएका सांसदहरूको सामान्य बहुमतबाट चाहिँ पारित भयो भने यो लागू हुने भन्ने कुरा पछि थपिएको हो। यस्तो अब अन्तर्राष्ट्रिय सन्धि सम्झौता नै हो, यो सदनबाट पारित गर्न मिल्दैन भन्ने एउटा कोणबाट हो। अब पारित गर्न खोज्दाखेरि पनि जुन प्रक्रिया, जुन विधि, जुन व्यवस्थापकीय चाहिँ नि अधिकारका कुराहरू गरिएका छन्, त्यहाँ पनि उल्लङ्घन गर्न खोजिएको छ भन्दाखेरि राजनीतिक दलहरूले यो जसरी पनि यसलाई चाहिँ नि अनुमोदन गर्न खोजेको त स्पष्ट भयो। यसमा चाहिँ नि गर्नै पर्ने भएपछि 2/3बाट गर्नु पर्दैन थियो? निश्चित रूपमा अब यो किनकि जुन बाटो बनाउने काम छ, ट्रान्समिसन लाइनको काम छ, यसमा त प्राकृतिक सम्पदाहरू चाहिँ उत्खनन हुने, प्राकृतिक सम्पदाहरू मासिने कामहरू हुन्छ। जहाँ प्राकृतिक सम्पदाको विषय आउँछ त्यो विषयमा चाहिँ 2/3 बहुमतबाट जानुपर्दछ। अब त्यो कुरामा उहाँहरू संवेदनशील नै हुनन्। उहाँहरू त कानुन मन्त्रालयले चिठी लेख्यो, संसदमा लगेर पास गराउनुपर्छ भन्यो, त्यसरी हामीले सामान्य बहुमतबाट पास गर्न लागेका छौँ भनेर उहाँहरू अघि बढ्नु भएको छ। वास्तवमा संविधानको रक्षा गर्ने, संविधानप्रतिकै आस्था निष्ठा कसैमा पनि देखिएन। सबैलाई आफ्नो राजनीतिक स्वार्थपूर्ति गर्ने, कसरी आफ्नो स्वार्थपूर्ति हुन्छ त्यो मात्रै देखियो। न सिस्टमले काम गर्छ, न संविधानले काम गर्छ, न कुनै निकायको विश्वसनीयता छ। यस्तो अवस्थामा राजनीतिक दलहरूभित्रै पनि, संसदमै पनि हामीले देख्यौँ नि, संसदभित्रै त्यहाँ यत्रो विरोधका आवाजहरू आइराखेका छन्, सडकमा मानिसहरूको टाउको फुटिराखेको र केही नेपाली काङ्ग्रेसका केही सांसदहरू र जसपाका केही सांसदहरू चाहिँ यसलाई पास गराउनको लागि मरिमेटेर लाग्नु भएको छ। र अहिले उहाँले अर्को एउटा षड्यन्त्र गर्दै हुनुहुन्छ कि संसदमा चाहिँ सङ्कल्प प्रस्ताव लिएर जाने र त्यो सङ्कल्प प्रस्ताव राखेपछि त्यसका आधारमा पास गर्ने। सङ्कल्प प्रस्तावले एमसिसीलाई परिमार्जन संशोधन गर्न सक्दैन, किनकि त्यो एकपक्षीय रूपमा गरिएका कुराले दुईटा देशको बिचमा भएको सन्धिलाई परिमार्जन गर्दैन। त्यसैले मैले रिट निवेदन उठाएको कुरा के थियो भने यसलाई रिजर्भेसन राख्नुपर्छ। जुन क्लजहरू राष्ट्रघाती छन् त्यसमा नेपालले रिजर्भेसन राख्नुपर्छ। रिजर्भेसन राखेको कुरा अमेरिकालाई सूचित गर्नुपर्छ। यो भियना कन्भेन्सनको आर्टिकल 19 को प्रक्रिया अपनाउनुपर्छ। अनि त्यस पछाडि मात्रै त्यो रिजर्भेसनले चाहिँ मान्यता पाउँछ र रिजर्भेसनले मान्यता पाइसके पछाडि मात्रै यसलाई त्यो परिमार्जित हुन्छ र त्यसलाई पास गर्न सकिन्छ। अन्यथा एमसिसीलाई पास गर्ने कुरा कुनै पनि हालतमा त्यो प्रक्रिया अगाडि बढाउनु हुँदैन भन्ने हाम्रो रिट निवेदन हो। तर अब अदालतले पनि सहयोग नगर्ने, सरकार पास गराउन लाग्ने, अनि संसदमा भएका दलहरू हामी संसदमा त्यो दिन चाहिँ उहाँहरू संसदमा उपस्थित नहुने, अनि संसदमा उपस्थित नभइसके पछाडि एमसिसी पास गर्न सहयोग गर्ने, बाहिर चाहिँ एमसिसीको विरोध गरे जस्तो गर्ने, भित्र चाहिँ एमसिसी पास गर्न सहयोग गर्ने जुन खेल गरिरहनु भएको छ, यो ज्यादै एउटा क्रिटिकल कुरा छ र मुलुकको लागि दुर्भाग्यपूर्ण कुरा छ। हामी ज्यादै चिन्तित। यो संवादको लागि हामीलाई समय दिनुभएकोमा डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि यो अवसरको लागि धेरै धेरै धन्यवाद। नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। नागरिक सवालमा कुराकानी गर्नुहुँदै छोटो व्यापारिक विश्रामपछि तपाईँहरूका फोन कल लिनेछु 091-410-216 मा। एमसिसी वा अन्य विषयवस्तुमा कुराकानी गर्न फोन गर्न अनुरोध छ। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा 091-410-216 मा फोन गर्न अनुरोध गर्दछौँ यहाँहरूलाई। यदि तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ भने यो हो कार्यक्रम नागरिक सवाल।
दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट यहाँहरूले यो कार्यक्रम शनिबार बाहेक हरेक दिन बिहान 7:30 देखि 8:30सम्म सुन्दै आइराख्नु भएको छ। टेलिफोन कल आएको थियो तर काटियो भनेर रामकुमारजी मलाई सङ्केत गर्दै हुनुहुन्छ। कृपया मिस कल होइन कलै गरिदिन अनुरोध छ। 091-410-216 फेरि अर्को फोन कल आएको आवाज सुनेको छु। रामकुमारजीले त्यो लाइनलाई भित्र पठाउँदै हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्नेछु। केही मिनट बाँकी रहेको छ हामीसँग। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? नारायणजी, म केपी चौधरी बोले। हजुर, स्वागत छ यहाँलाई। नमस्ते हजुर, नमस्ते। केही कुराहरू राख्नु पाइन्छ कि भनेर हो। हवस् हवस्। अब यसो छ कि अहिले जुन यो भण्डारीजीसँग हजुरले संवाद गर्नुभयो र हिजो पनि त्यो सर्वोच्च अदालतमा कतिपय कुराहरू त्यो निवेदनहरू दिएको यो एनसिसीको विषयमा राखेको थियो। अब यो कानुनको व्याख्या गर्ने साथीहरूले गरिराख्नु भएको छ होइन। अब समस्या कहाँ छ भन्नुहुन्छ भने यो देशको सबभन्दा खाप भनेको नि तपाईँको नेपाली काङ्ग्रेस हो कि यो छोटे राजा हो। यसलाई यसरी पनि हामीले बुझ्न सकिन्छ किनभने चाहिँ लामो 70 वर्षसम्म उहाँले यो राजकाज चलाउनु भएको हो कि यो के अरे पन्थीहरू राजा महाराजा पछिको राजा महाराजा भनेको नि काङ्ग्रेस हो। त्यसले गर्दा यो सबभन्दा मुलुकको यो घात भनेको नि तपाईँको काङ्ग्रेस हो। त्यो पछिको त तपाईँको एमाले भनेको अब यसलाई कुन शब्द प्रयोग गर्दा उचित हुन्छ अब त्यो शब्द पनि अब के भन्नु र नेकपा एमाले आफ्नो पोजिसनलाई कहिले पनि क्लियर गर्न चाहँदैन। हिजो पनि तपाईँको नारदजीको बहस थियो, उहाँले कुरो गरिराख्नु भएको थियो। यस्तो लाज लाग्दो खालको शब्दहरू बोल्दा कमसेकम नेकपा एमाले यो देशको जनताको निम्ति लार्जेस्ट पार्टी भन्नु पनि उहाँले छोड्नुहुन्न। यो देशको जिम्मेवार पार्टी हामी हो भन्छ तर आफ्नो पोजिसन चाहिँ के हो भनेर क्लियर नपार्नुको कारण के हो भनेपछि यो गठबन्धनलाई फेरि भत्काएर आजले के अरे गठबन्धनलाई भत्काउने अनि त्यहाँदेखि तपाईँको के छ भन्नुहुन्छ भनेपछि यता सर्वोच्च अदालत पनि अवरुद्ध भएको बेला अनि यतापट्टि तपाईँको यो के अरे संसद पनि अवरुद्ध भएको बेला सरकार पनि अवरुद्ध गराइदिने चारैतिर लाथालिङ्गा भाषाभुङ्गा बनाएर यो देशलाई तपाईँको एउटा देशको चाहिँ गुलाम बनाएर राख्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ पूर्व नीति हो। यो त्यसमा भन्नुलाई हामीले कुनै पनि हिचकिचाउनु पर्दैन। नेकपा एमाले यतिको जिम्मेवारी हो। यो सबै कुरो किन गरिरहेछ भने भन्नुहुन्छ भने तपाईँ हाम्रो अगाडिको इतिहासहरू हेर्ने भनेपछि कोशी गण्डकीदेखि लिएर महाकालीसम्म आइपुग्छ। अहिलेसम्म नेपाली जनताले पाउने भन्दा पनि विकास पाए भन्नुहुन्छ। हिजो तपाईँको 46 रुपियाँ ऋण थियो एउटा नेपाली नागरिकको टाउकोमा, अहिले मोटामोटी 57,000 रुपियाँ थियो। यो सबै ऋणको भारी बोकाउने देशको विकास गर्यो भन्नुहुन्छ भन्दा पनि ऋणको भारी नेपाली जनतालाई र नेपाललाई बोकाएको छ। यो काङ्ग्रेस र एमालेको यो सबै यो देन हो। यो त्यसले गर्दा यो तपाईँको अरू पनि त समान रूपले दोषी होला नि। काङ्ग्रेस र एमालेलाई मात्रै देख्नु भएन नि यहाँले। काङ्ग्रेस र यसो छ हेर्नुहोस् कुरो तपाईँ नारायणजी तपाईँले कुरो ठिक गर्नुभयो। कुरो के हो भन्नुहुन्छ भने दोषी अरू पनि होला तर मुख्य कुरो के हुन्छ भने घरको गार्जेन ठिक भएन भनेपछि छोराछोरी चाहिँ दोषी होला तर छोराछोरी चाहिँ कम दोषी हुन्छ, गार्जेन चाहिँ बढी दोषी हुन्छ होला नि त। कुरो त त्यहाँ हो। त्यसले गर्दा के छ भन्नुहुन्छ भने एनसिसीको विषयमा नेकपा एमाले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो। अनि यो तपाईँको यो जुन तपाईँको यो अहिले नेपाली काङ्ग्रेसले मरि हत्या गरिरहेको छ यो काया पलट हुन्छ केही काया पलट हुँदैन। यो 56 अर्ब भनेको कुनै ठुलो रकम हुँदै होइन नारायणजी। यो नर्मल कुरो हो। एउटा व्यापारीबाट तपाईँको कर मात्रै असुल गर्ने हो भनेपछि बकौता मात्रै असुल गर्ने हो भने हाम्रो के अरे 56 अर्ब 27 अर्ब त एउटै के अरे तपाईँको सिमेन्टी कम्पनीको मात्रै बाँकी छ। त्यसले गर्दा यी भनेको हावादारी कुराहरू गरेर देशलाई अनोलमा पार्नु उद्देश्यहरू हो। त्यसले गर्दा यसमा चाहिँ मलाई लाग्छ यो अब यो के अरे तपाईँको के भन्छ उहाँ काठमाडौँ मात्रै आन्दोलन होइन कि यो प्रत्येक जिल्लामा तपाईँको एउटा आधी बेरी चाहिँ नेपाली जनता बुझ्ने जनताहरूले देशप्रति माया भएको मान्छेहरूले आधी बेरी चाहिँ ल्याउनु जरुरी मैले देखिरहेको छु। यो नगरेसम्म यो तपाईँको यो सबै अकर्मण्यताका विरुद्ध आन्दोलन गर्नुपर्छ भन्ने तपाईँको बुझाइ? आधी बेरी आन्दोलन मात्र होइन आधी बेरी ल्याउनुपर्छ र यिनका सांसदहरू यो तपाईँको एनसिसी पास गरेपछि यी मान्छेको अनुहार टिभीमा चाहिँ हेरिराख्नुपर्छ, एफएममा सुनिराख्नुपर्छ। यिनका घर घरमा गएर यिनलाई लखेट्नुपर्छ। यो देश कसैको के अरे निजी पनि होइन कसैको
के अरे तपाईँको बकौटा पनि होइन। यो देश तपाईँको साझा देश हो। यो देशको नागरिकहरूलाई बन्दकी बनाउने कसैको अधिकार पनि नभएको कारणले यिनको घर घरमा पसेर यिनका चाहिँ सबलाई एमसीसी पक्षधरका घर घरमा पसेर लखेट्नुपर्छ। एकदम यिनका आफन्तहरूलाई पनि सोध्नु हुँदैनन्। यो विचारको लागि यहाँलाई धन्यवाद छ। नागरिक सवालमा तपाईँहरूका फोन कल लिइराखेको छ आदरणीय श्रोता। कार्यक्रमको अन्ततिर आइपुगेको छु। मोहन लामा रुम्बाले एउटा फेसबुकमा स्टेटस लेख्नु भएको छ। त्यो प्रसङ्गलाई म यहाँनिर सुनाउन चाहन्छु। उहाँले लेख्नु भएको, उहिले भनौँ नेपालबाट चीनमा राजाको सवारी हुँदा होस् वा प्रधानमन्त्री जाँदा होस्, भ्रमण सकेर फर्किने बेला चीनको तर्फबाट एउटा वक्तव्य सधैँ जस्तो जारी हुन्थ्यो, छिमेकी भारतसँग राम्रो सम्बन्ध बनाएर अगाडि बढ्नुहोस्। पञ्चायतकालदेखि बहुदल काल खास गरेर 2063सम्म यही वाक्य प्रत्येक जस्तो भ्रमणमा भन्न छोड्दैन थियो चीनले। चीनको यो मन्तव्य बारम्बार किन आइरहन्थ्यो? त्यति बेला नेपालको बुद्धिजीवी कूटनीतिज्ञ कसैले चासोको विषय बनाउने गर्दैन थियो। झन् हामी सडक साप झोलेहरूले त यस्तो कुराको के भेउ पाउनु र भनेर मोहन लामा रुम्बाले लेख्नु भएको छ। 2063 पछि गणतन्त्रको युग सुरु भयो र नेपालको राजनीतिक कोर्स नयाँ ढङ्गले अगाडि बढेपछि चीनको यो वाक्य लगभग सुनिन छोड्यो। खै किन हो त्यो चाहिँ थाहा भएन। यस्तो बारम्बार नेपाललाई चीनले किन भन्ने गरेको रहेछ र यसको कूटनीतिक रहस्य के रहेछ भनेर धेरै पछि आएर मात्र हल्का बुझे। जति बेला बुझे अब बुझेर काम नलाग्ने भइसकेको रहेछ। हामी धेरै पर आइसकेका रहेछौँ। उहाँले यो दुईटा खबरलाई पनि जोड्नु भएको छ। युक्रेनको लुहान्स्क र दोनेत्स्क दुईटा क्षेत्रलाई रसियाले अलग देशको रूपमा भर्खरै घोषणा गर्यो। योभन्दा अगाडि क्रिमिया पनि पहिले गाभिसकेको थियो आफूमा। यदि युक्रेन नेटोको सहयोगमा अझै लड्न थाल्यो भने बाँकी युक्रेन खरानीको थुप्रो मात्रै बाँकी हुन्छ। त्यति बेला अहिले युक्रेनलाई रसियाबाट खतरा छ भन्दै उचालेर हतियार बिक्री गर्ने नेटो अमेरिकीहरू युक्रेनमा लागेको आगोमा पाखामा बसेर आगो तापेर बसिरहेका हुनेछन् भनेर लेख्नु भएको छ। हामी पनि दुई महाशक्ति चीन र भारतको बीचमा छौँ। यो हाम्रो इच्छा होइन, प्रकृतिले नै दिएको यो अवस्थिति हो। हामीलाई सबैभन्दा बढी माया गर्ने अमेरिका युरोप हुन सक्छ। मुलुकमा रिपेन्डेन्स भित्र्याउन युरोप दरिलो भरपर्दो सहयोगी हुन सक्छ। तर उनको बढी मायाले छिमेकको सुरक्षामा आँच पुग्न थाल्यो भने, यी दुई असुरक्षित महसुस हुँदै गयो भने हाम्रो अवस्था युक्रेनको जस्तो हुने पो हो कि भन्ने चिन्ता उहाँले व्यक्त गर्नुभएको छ। यहाँलाई थाहा छ, हाम्रो राजदरबारको जस्तो हालत पनि हुनसक्छ हाम्रो। जति बेला 2063 पछि युरोपेलीहरू नेपाल मामिलामा निर्णायक अवस्थामा पुगे, त्यति बेला सबै साथ छोड्यो दक्षिण र यसै थियो उत्तरले पनि साथ छोड्यो। जति बेला दरबार बलियो थियो त्यति बेला भारत चीनको भविष्यमा हुन सक्ने खतरा देखाएर पश्चिमी शक्तिले दरबारभित्र आफ्नो पकड बनाएको थियो। जब पश्चिमी शक्ति आफै बलियो भयो त्यसपछि जगजाहेर छ सबैको अगाडि राजदरबारको अवस्था के भयो भनेर चाहिँ लेख्नु भएको छ। आज मुलुक सङ्गीन घडीमा उभिएको बेला छ। अहिले एमसीसीको मात्रै चर्चाले सडक तातेको बेला छ। तर यो एमसीसी भन्दा 10 गुणा बढी खतरनाक गोप्य सम्झौता अमेरिकासँग धेरै अगाडि भइसकेको अवस्था छ। जुन कुरा अहिलेसम्म हामीलाई पब्लिक डोमिनमा ल्याइएको छैन। अझै स्टेट पार्टनरसिपको नाउँमा सैन्य सम्झौताहरूका फाइल पेन्डिङमै नै छन्। यी सबैलाई उहिलेदेखि मध्यनजर गर्दै उत्तरको चीनले तिमीहरू पश्चिम दिशामा होइन दक्षिण मोड भन्दै जोड लगाउँदै आइरहेको थियो। तर हामीलाई दक्षिणको भय देखाउँदै आइरहेको पश्चिमले तिनले घुसाउँदै ल्याएको राष्ट्रवादले नेपालमा पश्चिमी राष्ट्रवादको यति जरो गाड्दै गयो। जब पश्चिमीहरू बलियो हुँदै गयो, दक्षिणको ड्राइभर सूर्यबहादुर थापालाई सिटबाट झारेर पश्चिमको ड्राइभर लोकेन्द्र बहादुर चन्दलाई गाडीमा चढाउन सफल हुन पुग्यो। त्यहाँबाट सुरु भएको पश्चिमी ड्राइभरको यात्रामा हामी अस्थिर, अराजकता, हिंसा, अन्योलको यात्रामाझ अहिले एमसीसी प्रोजेक्टसम्मको घुम्तीमा आइपुगेका छौँ। बाँकी भविष्य अझै हेर्दै जाउँ, त्यसपछि बल्ल सबै नेपालीले बुझ्नेछ। उहिले हजुरबाको पालादेखि चीनको वक्तव्य किन बारम्बार भारतसँग मिलेर अगाडि बढ भन्ने आउँथ्यो भन्ने कुराको अर्थ अहिले बुझ्यो भनेर मोहन लामा रुम्बाले आफ्नो मत जाहेर गर्नुभएको छ। त्यो कुरा मैले यहाँनिर सुनाएँ। एउटा टेलिफोन कल आएको छ, अन्तमा उहाँसँग कुराकानी गर्दै मैले कार्यक्रमको अन्त गर्नेछु। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
सर नमस्ते, म दानबहादुर बोल्दै हजुर दानबहादुरजी स्वागत छ। थोरै समय हामीसँग बाँकी रहेको छ, यहाँको बुझाइ छोटोमा राख्न अनुरोध छ। छोटो राख्नु सर। यहाँ सुन्नुहोस्, नेपालको कानुन भन्दा हजुर अमेरिकाको कानुन माथि जान्छ भनेपछि अब यो नेताहरूलाई सबैलाई यो गोली ठोकेर गर्नुपर्छ, एकछिनतिर शासन आउनुपर्छ क्या, त्यसको लागि हामी। तर म पार्टीको कार्यकर्ता हो, तै पनि हाम्रो चित्त बुझाएको छैन कि जनताको। गोली ठोक्ने भन्दा पनि उहाँहरूलाई सम्झाउने, तिरस्कार गर्ने, चुनावमा हराइदिने काम चाहिँ गर्दा ठिक होला। नै बुझेँ मैले, अब मैले त बुझेँ होइन। तर अब एमसीको बारेमा उहिले गर्दा नेपालमा यस्तो मतलब दुनियाँ ऊ भइरहेको छ, दुनियाँ टाउको फुटाएको छ, सुरक्षाकर्मी फुटाएको छ, हाम्रो जनताको फुटाएको छ होइन। र त्यो अब कानुन माथि जान्छ भने, नेपालको कानुन हुँदा माथि जान्छ भने एकचोटि शासन आउनु राम्रो छ। नेताहरूलाई तिरस्कार गर्नुपर्छ भन्ने तपाईँको भनाइ। हजुर हजुर हो। यो भनाइको साथ हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। फोन कल गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र हामीलाई सुन्नु भएकोमा मैले मोहल्लामा रुम्बाको व्यक्तिगत विचार पनि यहाँनिर उपयुक्त ठानेर राखेँ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा अर्को व्यक्तिसँग कुराकानी गर्न आउनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।